गुड बस सो हेलो गाइस आजको ब्लगमा स्वागत छ हजुरहरूलाई हैन सो आज चाहिँ चोखिनी बिस्तारै नै छ आज चोखिनी हैन सो यहाँ मान्छेहरू नि छ सो हेर्नु ढुडीलाई खाए ततिर चाहिँ पुष्पाको ढुडीलाई खाएँ कति बज्यो अहिले कति बज्यो भन्दाखेरि ट्याक्कै 5 मिनट गर्नुपर्छ 51 भयो अहिले चाहिँ हामी चाहिँ खोलामा जानु लाग्यो बिहानै जानु पर्ने हो 4 बजे राति अहिले ढिलो भएर 5 बजिसक्यो 5 बजिसक्यो बुढाहरू बोलेको भुली गर्छन् टक्क होइन चिप्लो छ बाटो यस्तो चिप्लो हो क्या हरियो देखेको रातभरि पानी परेको थियो नि त अनि यार यस्तो रातभरि पानी परेको थियो होइन अनि यस्तो बाटो चिप्लो छ हिजो कति बजे 8 बजे 7 बजेदेखि पानी पर्न सुरु गरेको कति बजे रोकियो पानी हिजो कति बजे रोकियो बिहान 3:30 बजेतिर रोकियो होला 3:30 बजेतिर रोकिएर अनि अलि चाहिँ जान्न पानी पर्दै भएको बिचकै हुन्छ कि खोला बढिदिने उता खोला नि बढ्यो होला यार अलिअलि अब त्यत्रो आएको लाग्यो अनि खोला नि बढ्यो होला तिम्रो विचारमा हेर्नु कागती खेती छ त सबै कागती खेती यता पनि होइन कागती उता अस्तिको बस्तीले गएको उता साडी छक्रिया पुत्रीहरू चाहिँ ब्लर आउँछ धेरै जुम्मा पुत्रीहरू त्यता छन् हामी छन् अगाडि 4 जना 2 जना दाउरा लिएर गएन म त रित्तै हो कि आउने भने पछाडि गएर अब हामी चाहिँ यो बाटो जानुपर्छ सो अगाडि जानु छुनु हुन्छ अनि अहिले चोखेपछि चाहिँ हामीले छुनु हुन्छ यो बाटो कहाँ हो बुढाहरूले बाटो बनाउने अङ्कल र पुसाएर बाबु फेरि कहाँ अङ्कल अनि बाटो त बनिए गाडी चाहिँ ल्याउनु पऱ्यो रहेछ गाडी चाहिँ यहाँ चाहिँ एकदम बिस्तारी आउँछ है बिस्तारी पक्क बाटो त एकदम डेन्जर छ बाटो एकदम नाजुक छ त्यही भएर बिस्तारी होइन अस्ति नै आउँदा त बाटो थियो क्या राम्रो यो बाटो झरे अस्ति चाहिँ हामी अहिले चाहिँ यहाँ तो जा रहे हैं ना सो यहाँ चाहिँ अब नुहाउने कार्यक्रम चलिरहेको के अरे यहाँ चाहिँ अब 10 चोटि हाल्नुपर्छ होइन 10 दिन बार्न पऱ्यो भने 10 चोटि पानी हाल्नुपर्छ 10 दिन बारेपछि 10 दिन बार्ने हो भने त उता 11 दिन हाल्ने कि कति दिन बार्ने हो त्यति हाल्नु पर्छ यहाँ चाहिँ कति दिन बार्यो त्यति दिनको टक्क झारीबाट चाहिँ पानी हाल्नुपर्छ त्यो आज चाहिँ अनि लाग्छ होइन त्यही नै त्यही भएर 10 चोटि हाल्नुपर्छ टाउकोमा चाहिँ उहाँ दाइले भ्याउनु भयो अब यहाँको दाइले भ्याउने हुनुपर्छ होइन पानी कति गाह्रो छ पुस माघ जाडो महिनामा हुनु भन्थ्यो ल त्यही गाह्रो हुन्छ टाउकोमा पानी हाल्न सक्दैन उनीहरू टाउकै घर जस्तो हुन्छ अब त्यो 10 चोटि त के हो अनि चाहिँ हामी जान्छौँ गाउँ जानु अनि गिलास लिन जानु पऱ्यो नि त अनि गिलास नि चाहियो फेरि होइन गाईको हामीलाई के
अनि गौतल हिँड्नु पऱ्यो होइन त्यस्तै रोड छ रोड पनि खोलिसक्यो तर यस्तो पानी छ अनि यो हाम्रो नाक के भन्नु बच्चाहरूलाई फ्याउरो पुच्छर जस्तै खायो फुलेर त्यसमा चाहिँ तिल पनि दर्दो रहेछ तिल ढुँडी लाग्यो ढुँडीलाई के लगाइदियो हुन्छ जस्तो लाग्छ भाइ घाम पनि लगायो नि त्यस्तो क्या हुन्छ क्या हुन्छ नि के भन्छ नि के लेखायो खासमा यो हामी चाहिँ गाईको पिसाब पनि लिएर आएको कति खाएको त्यहाँ यस्तो रहेछ स्मेल कस्तो खायो पानी खाँदै सर्ट पिदिने कोही त खान्छ नि यार पिसाब खान्छ तर छिटो भन्नु हुँदैन होइन किनकि हाम्रो गौमाताको चाहिँ एउटा तिमीले खायो नि मैले त्यस्तो त्यो तिम्रो छोरा नराम्रो के गर्ने खाएँ गएर खान्छ र मैले त्यति के लगायो नि बरु म त बिहे गर्दैन भने बिहेहरू नि खाएको यार खाने भनेर के पिसाब त घट्ट पिउने त होइन नि त मलाई पानी मिसाएको हो नि त भने मुलाहरू नि बिहे गर तर चाहिँ हामी चाहिँ यहाँ पुलमै छौँ के अरे होइन यो अर्जुन यता छ बल्ल यहाँ गइयो तर आज खाना चाहिँ खाने हुने चाहिँ भोक लाग्यो तर यस्तो माथितिर गएर चिया खाम भनेको कोही आउँदैन नि बुढाहरू यत्रो बेर भइसक्यो बिहान 5 बजी आएको अहिले कति 7 बजीसम्म 7:15 भइसक्यो अहिले चाहिँ आएको अब हामी चाहिँ अनि माथि भाँडा लिन जानु लाग्यो के भाँडा बड्डु थालहरू गिलासहरू के हुन्छ मिलाएर ट्याक्क लिएर जानु लाग्छ क्या अनि हामी दुईजना मात्रै जा भन्छ अनि त्यो अनि तलबाट बाबा आउँदै हुनुहुन्छ क्या अनि गएर सामानहरू लिएर आउनु पऱ्यो तर हिँड्दैन तर फुल डेन्जर हल्लिन्छ क्या किन हजुर चल चाहिँ हामी चाहिँ खोलाबाट होइन त्यहाँ गौत लिन जहाँ भनेको गाईको पिसाब चाहिन्छ नि त त्यही भएर तोसी लिन पठायो हामीलाई बाटोबाट जाँदैछौँ के अरे हामी कसको घरमा जाने हामी अघि धीरुजले भनेको थियो नि कसको घरमा है कसको कहाँ होइन होला केटाहरूले मात्रै कसरी ल्याउने हो र त्यत्रो भाँडा भने ल पानी सो गाइस होइन हामी चाहिँ यहाँ पनि आइपुगेको छ है भाँडा लिएर आएर यसो यहाँ देख्न सक्नुहुन्छ आगो सल्का यहीँ पकाउने हो कि उता तपाईँले घरमा पकाउने यतातिर सब चिसो छ देख्न सक्नुहुन्छ होइन सब चिसो आएको हिजो रातभरि पानी परेको थियो अब आगो अब हामी यहीँ सल्काउनु पर्छ होइन ट्याक्क यस्तो दाउरा हाल्यो काँडै सल्किन्छ सो गाइस चाहिँ बिस्तारै सल्किराखेको छोड्यो प्लास्टिक चाहिन्थ्यो अझै के सबै दाउरा हालिदिनु के हो यो उखो के जस्तामा हाल्ने हो कि सो अहिले चाहिँ हामी चाहिँ यहाँ यत्रो भाँडा बोकेर राख्नु अरे त्यहाँ कुखुराले बितायो कि एउटा आन्टीको कुखुरा भागेको छ त्यो झारीमा अनि समर त गएको घरले कराएँ भएको छ टेक्दिएको म त पानी भएन टेकियो कुवा कराउँछ टेकेको पानी भएन अनि तर कागज झरेको कति धेरै कागज क्या धेरै अनि होइन यसो स्कुल जानु लालो जाऊ भाइ बाई हामी अब भाँडाकुँडा लिएर आएको के अरे दुईजना मिलेर पहिला जमानामा यसरी नै डोरीमा लान्थ्यो नि होइन दुलै के
लान्थे तर अहिले हामी भाडा बोकेर अर्ग्यानिक पेटी देखाउँछु कि अन्त तिम्रो ए पछि त नर बेल्ट भएन अब के भन्छ बेल्ट भएन एसी खोइ त्यति लिएर आयो चिप्लो खान्छ आइया हातमै कुखुरा बनायो हार्ने हो आज झुन्डौ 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 पखाइ पख ल टक्क होइन भाँडा आइपुग्यो मेरो होइन पुग्नु ल ल गाइस किन मन्जन सक्यो ख्यार र भयो नयाँ किन 20 रुपियाँमा आइहाल्छ नि छाडो न अलिक माथि गर क्यामेरा यता हल्दियो कि उसले ल पानी चाहिँ डेन्जर खा होइन यहीँ हो बिहान जाने कहाँ कहाँ आन्दैन माथि कालुवा गयो मात्रै हो यस्तो बुढाहरू सुझाँदैछ होइन होइन उसलाई ढाडे पसिन पख त यो बेल्ट चेन्ज गर सो मैले चाहिँ त्यहाँ पानी थापिनु बनाएको छु होइन सो अहिले चाहिँ त्यहाँ रोटी हाल्दैछ होइन रोटी हालेर हामी चाहिँ यहाँ फोके नि हो बसिराखौँ फेरि 10 बजिसक्यो 10 बजिसक्यो हाम्रो चाहिँ टक्क बसिरहेको छ यो कालो पाला सो हाम्रो दिदीहरू बनाइसक्नु भाउजू आउनु भएन भाउजू क्या टाइम देखेको हेर नि 10 बजेको गाडी पनि आयो टक्क बाहिरको हल्ला मात्रै आउँछ टक्कला चाहिँ होइन यहाँ हाम्रो तरकारीहरू पकाइरहेको छ आलु के पकाइरहेको छ यो घरमा चाहिँ गर्मी छ होइन आज चाहिँ यहाँ चाहिँ अब बल्ल पकाइरहनु भएको छ भात पाकेको होला भात पाकिसक्यो अब तरकारीहरू पकाउँदैछ क्या त्यहाँ पानी परेर पानी पर्छ भनेर यस्तो बाहिरतिर नबनाएको तल झन् डेन्जर गर्मी मोबाइल एन्ड सहिलो भनेर के फेरि यहाँ छोड लैजाउनु नि त यो खानु त मन धोएर लैजाउनु के चना यो बका खोला त यो किन धुलाउने होला ल आऊ है हजुर के भन्नु यही हुनुहुन्छ गाउँ खाली जाँदैछ भात कहाँको भात भातै ए भात यता रहेछ ल भात त चाहिँ भित्र बस्ने पनि पाकिन्छ गर्नु छ धेरै घरभित्र बस्छु म चाहिँ
सो अब यहाँ तयारी भएर भन्यो बाटो हान्ने रे होइन घाम लागिरहेको बारुला बसेकै छैन त्यहाँ फेरि कमिला हो गुड बस बस फुटायो डह्रो रहेछ फुटायो, अँ। कस्तो डह्रो रहेछ कि यो त्यत्रो मजाले हाल्दा नि फुट्यो हान नि चोडी बाबा पर्नु दोबारा हान्नु ल फुटो के अरे यो रोटी रोटी ल अब बेला चढा हामीले गर्ने विधि गरे बोलाएर हिँड्यो नि हामीले गरिदिए हो हामीलाई दुःख फेरि दिने काम गर्ने होइन है जिम्दानी गऱ्यो मर्दानी गऱ्यो खाँदैन ल खै मलिले त कान त अलिकति मुख बिग्रिन्छ ए पानी त हामीले त उस गरिएन नि त के हाम्रै लागि हो त्यहाँको डाँडसम्म लगाउँछ हामीलाई होइन स्याउ खाने तरकारी छ मासु खाऊ उनीहरूलाई भयो नि त्यसै भने अब मन पनि खुल्ला नहुन्छ यो चाहिँ हामी चाहिँ खान लाग्छौँ के होइन दिउँसो हुन्छ रोटी तरकारी अचार छ यता चिसो पनि छ उता मान्छे बसिरहनु भएको छ तर हामी यहाँ गर्मीले यहाँ बस्न आएको छौँ के अरे धान बनाउने कसले बनाएको पटाल्यो त्यही हो त्यही तेल दिएर गर्दा प्योर दुखेर तेल पाउनु तरकारी ओ भने दुखेर मलाई त्यही थियो तरकारीमा म त्यही हेर्न जाने सो हामी चाहिँ उहाँ पारी खानासाना खाएर पनि आइतिर होइन लास्ट गर्मी छ होइन सो आजलाई भिडियो चाहिँ मैले तिमी भन्न चाहन्छु के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला फेरि अर्को भ्लगमा भेटौँला न्यू डे विथ न्यू भ्लग आज चाहिँ बिदा दिन चाहन्छु छैन